राष्ट्रपति विद्यादेवी भण्डारीबाट झण्डै 500 जनालाई विभिन्न विभूषण प्रदान। नेकपा एमालेले जितेका काठमाडौँका पालिकामा माओवादी र एकीकृत समाजवादीको दावी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई स्काउटको मेधावी पदक। जनादेश शब्दले गठबन्धनको सातो जान्छ भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। विराटनगरको मेयरमा कांग्रेस र जसपाको दावी। माओवादीको इच्छा उपमेयर। निर्वाचन बारे अन्यल सृजना गर्ने अभिव्यक्ति नदिनुहोस् भन्दै दलहरूलाई निर्वाचन आयोगको आग्रह। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। चुनाव खर्च विवरण आफूले पनि ढाँटेको थिए भन्दै गण्डकीका सभामुखको भनाई। विप्लव समूहका नेता ओली र बास्तोलाले गरे प्रचण्डसँग भेट। के भयो कुराकानी, यसको बारेमा पुरै जानकारी। एमालेका धेरै इमानदार नेता नेतृत्वको बन्दी भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। कांग्रेसले प्रवेश नदिएपछि शराबअघि एमालेमा गएको नेपाली कांग्रेसका महामन्त्री गगन थापाको धारणा। विभाजित भएर चुनावमा जाने छुट नरहेको कांग्रेस नेता शेखर कोइरालाको भनाई। मधेसमा प्रहरी भर्ना गर्न अध्यादेश ल्याउने मन्त्री शाहको दावी। हेटौडाको उपमेयरमा राप्रपा नेपालको दावी। नेपाली कांग्रेस एमाले र माओवादीमा राजनीतिलाई ओड्ने ओछ्याउने बनाउनेहरू छन् भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। काठमाडौँमा राजवंशी समुदायले मनाए एकादशी रुवा। सगरमाथा आरोहणका लागि 250 जनाले लिए अनुमति। नेपालगञ्जमा क्षतिपूर्तिको माग गर्दै प्रदर्शन। राष्ट्रिय लोकदोहोरी महोत्सव सकियो। गण्डकी दोहोरी साँझ बन्यो विजेता। ट्विटरको सबै सेयर किन्ने एलन मस्कको प्रस्ताव। डिजिटल गढी प्रिमियर लिगको उपाधि छपकी सुपर किङ्सलाई। समाचार पार्टी हेल्थ टिप्समा नयाँ वर्षसँगै स्वस्थ रहन के संकल्पहरू पूरा गर्नुपर्छ त यसको बारेमा पुरै जानकारी। र सदाको झैं समाचार पार्टी माइन्ड क्विज हामीसँग छन्, हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्यूज अपडेटहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव आज मिति विक्रमसम्म 2079 साल वैशाखको 2 गते शुक्रबार इस्वीसम्म सन् 2022 अप्रिलको 15 तारिक चैत्र शुक्ल चतुर्दशी। सदाको झैं आज पनि हामी देश तथा विदेशका महत्त्वपूर्ण घटनाहरू अनि मुख्य समाचार ब्रेकिङ न्यूज र न्यूज अपडेट लिएर उपस्थित भएका छौं। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र पलपलका न्यूजहरू हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने मित्रहरू सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौं। राष्ट्रपतिले झण्डै 500 जनालाई विभिन्न विभूषण प्रदान गरेको प्रसंगबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान दिवस 2078 का अवसरमा विभिन्न व्यक्तिलाई घोषणा गरिएका विभूषण प्रदान गर्नु भएको छ। गएको असोज 3 गते संविधान दिवसका अवसरमा सरकारले गरेको सिफारिसमा राष्ट्रपति भण्डारीबाट घोषित मध्ये नेपाल रत्न मानव पदवी पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्ण प्रसाद भट्टराई, राष्ट्र गौरव मन्त्री परिषदका पूर्व अध्यक्ष स्वर्गीय सुवर्ण शमशेर राणा र पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई प्रदान गरिएको छ। त्यस्तै महाउज्जवल राष्ट्रदीप राजनीतिज्ञहरू स्वर्गीय तुलसीलाल अमात्य, स्वर्गीय मंगलादेवी सिंह, मोहन चन्द्र अधिकारी, प्रजातान्त्रिक योद्धा स्वर्गीय दुर्गानन्द झा र स्वर सम्राट स्वर्गीय नारायण गोपाल गुरुवाचार्यलाई प्रदान गरिएको छ। त्यस्तै सुप्रसिद्ध प्रबल जनसेवाश्रीबाट राजनीतिज्ञहरू प्रदीप नेपाल, स्वर्गीय पोष्टबहादुर बोगटी, स्वर्गीय मार्शल जुलुम साक्य र उज्जवल कीर्तिमय राष्ट्रदीप सर्वोच्च अदालतका न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठलाई प्रदान गरिएको छ। विभूषण प्राप्त गर्नेहरूको सूची झण्डै 500 जनाको संख्यामा छ। उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउबा, कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिना, गृहमन्त्री बालकृष्ण खाँड लगायतका मन्त्री र उच्च पदस्थ अधिकारीको उपस्थितिमा राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा विभूषण प्रदान गरिएको हो।
सत्ता गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले नेकपा एमाले प्रमुख जितेको काठमाडौँको स्थानीय तह आफूहरूलाई चाहिने दावी गरेका छन्। 2074 सालको स्थानीय तहको निर्वाचनमा काठमाडौँका 10 स्थानीय तह मध्ये काठमाडौँ महानगरपालिका सहित 7 वटामा नेकपा एमाले प्रमुख पद जितेको थियो। बाँकी 3 वटाको प्रमुख भने नेपाली कांग्रेसले जितेको थियो। नेकपा एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठ काठमाडौँ महानगरपालिका शंखरापुर, चन्द्रागिरी, कीर्तिपुर, तारकेश्वर, कागेश्वरी, मनोहरा र टोखामा आफूहरूको दावी रहेको बताउनुहुन्छ। यद्यपि आफूहरूलाई पोखरा महानगरपालिकाको नेतृत्व दिएमा काठमाडौँ महानगरपालिका छाड्न सकिने उहाँको भनाइ छ। नेकपा एमाले विभाजित हुँदा कागेश्वरी, मनोहराका मेयर र शंखरापुरका उपमेयर एकीकृत समाजवादीतिर लागेका थिए। यहाँ सांगठनिक हिसाबले हाम्रो राम्रै छ, श्रेष्ठले भन्नुभयो। हिजो एमालेमा रहेका राम्रा साथीहरू यतै रहेका छन् उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका जिल्ला इन्चार्ज हिमाल शर्मा काठमाडौँ महानगरपालिकाको उपमेयर र शंखरापुर, कीर्तिपुर, चन्द्रागिरी, तारकेश्वर र टोखा नगरपालिकाको मेयर आफूहरूको दावी रहेको बताउनुहुन्छ। 2074 सालको निर्वाचनमा एमाले काठमाडौँ महानगरपालिका, बुढा नीलकण्ठ, शंखरापुर, कीर्तिपुर, तारकेश्वर, कागेश्वरी, मनोहरा र टोखा नगरपालिकाको प्रमुख जितेको थियो। नेपाली कांग्रेसले दक्षिणकाली, चन्द्रागिरी र गोकर्णेश्वर नगरपालिकाको प्रमुख जितेको थियो। माओवादी केन्द्रले भने 10 पालिका मध्ये चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 8 र शंखरापुर नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष मात्र जितेको थियो। माओवादी नेता शर्मा 2074 को चुनावको नतिजालाई आधार मान्न नमिल्ने बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली स्काउटको मेधावी पदकबाट विभूषित हुनु भएको छ। नेपाल स्काउटले आयोजना गरेको कार्यक्रममा उहाँलाई राष्ट्रपति विद्यादेवी भण्डारीले सो पदक हस्तान्तरण गर्नुभयो। नेपाल स्काउटको विकास र विस्तारका लागि अतुलनीय योगदान गरेको भन्दै विश्व स्काउट संगठनको एसिया प्रशान्त क्षेत्रले ओलीलाई मेधावी पदकले विभूषित गरेको हो। ओलीले नेपाल स्काउटलाई 7 प्रदेश र 753 स्थानीय तहमा पुर्याउन संरक्षकको हैसियतले अतुलनीय योगदान गरेको नेपाल स्काउटले बताएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ताजा जनादेश भन्ने बित्तिकै सत्ता गठबन्धनको सातो जाने बताउनुभयो। नयाँ वर्ष 2079 को अवसरमा शुभकामना सन्देश जारी गरी अध्यक्ष ओलीले गठबन्धनले जति षड्यन्त्र गरे पनि स्थानीय तहको निर्वाचनबाट भाग्ने ठाउँ नभएको दोहोर्याउनु भएको छ। निर्वाचनकै सन्दर्भमा उहाँले गठबन्धनलाई जनादेश भन्ने बित्तिकै सातो जाने लक्ष्यविहीन समूहको संज्ञा दिनुभएको छ। ताजा जनादेश भन्ने शब्द सुन्नासाथ सातो जाने लक्ष्यविहीन अराजक समूहका कुनै आफ्ना एजेन्डा छैनन् ओलीले शुभकामना सन्देशमा उल्लेख गर्नु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले 4 पृष्ठ लामो शुभकामना सन्देशमा सत्ता गठबन्धनको विरोध गर्दै देशलाई सङ्कटमा धकेलेको आरोप समेत लगाउनु भएको छ। विराटनगर महानगरपालिकाको मेयरमा सत्तारूढ गठबन्धनभित्र नेपाली कांग्रेस र जनता समाजवादी पार्टीले दावी गरेका छन्। 2074 सालको स्थानीय तह निर्वाचनमा विराटनगरका मेयर र उपमेयर दुवै पद नेपाली कांग्रेसले जितेको थियो। निर्वाचनमा तेस्रो स्थानमा रहेको जसपाले पनि 2079 सालको स्थानीय तह निर्वाचनमा मेयरमा दावी गरेको हो। 2074 सालको निर्वाचनमा विराटनगरमा नेकपा एमालेका उम्मेद्वार दोस्रो भएका थिए। 2074 सालको निर्वाचनमा नेपाली कांग्रेसले 7 वटा वडा जितेको थियो। जसपाले 6, नेकपा एमालेले 3 र माओवादी केन्द्रले एउटा जितेको थियो। 2 वटा वडा स्वतन्त्र उम्मेदवारले जितेका थिए। ती मध्ये 1 वडा अध्यक्ष नेपाली कांग्रेसमा आबद्ध भएको बताइएको छ। 2074 सालको हार प्राविधिको हाम्रो पक्षमा आएका धेरै भोट बदर भयो। जसपा मोरङ अध्यक्ष राजकुमार यादवले भन्नुभयो, विराटनगरमा हाम्रो संगठन मजबुत छ, हाम्रो दावी मेयरमा छ उहाँको भनाइ रहेको छ। जसपाका जिल्ला अध्यक्ष यादवले महानगरको दावी नछाड्न नेताहरूलाई खबरदारी गरिरहेको पनि बताउनुभयो। यसैबीच नेपाली कांग्रेसको एउटा पक्ष विराटनगरमा तालमेल नगर्ने पक्षमा छ। कांग्रेस नगर सभापति दीपक चापागाई नेपाली कांग्रेस एक्लै अगाडि बढ्नुपर्ने बताउनुहुन्छ। नगरले तालमेल नगर्ने निर्णय गरिसकेको छ। डाक्टर शेखर कोइराला पक्ष पनि तालमेल गर्न नहुने पक्षमा छ। तालमेल गर्दा मेयर र उपमेयर मध्ये एउटा पद छाड्नुपर्ने चिन्ता नेपाली कांग्रेसको कोइराला पक्षलाई छ। तालमेल भई डाक्टर कोइरालालाई गृहनगरमा घाटा हुने उनी निकट नेताहरूको विश्लेषण छ। विराटनगरका मेयर तथा नेपाली कांग्रेस केन्द्रीय सदस्य भीम पराजुली महानगरको हकमा केन्द्रले निर्णय गर्ने भएका कारण तल्लो तहका समितिहरूको निर्णयले ठूलो अर्थ नराख्ने बताउनु भएको छ। यसैबीच सत्तारूढ गठबन्धनमै रहेको नेकपा माओवादी केन्द्र विराटनगर महानगरपालिकामा उपमेयरको आकांक्षी रहेको बताइएको छ। महानगरपालिकामा जनाधार तुलनात्मक रूपमा कमजोर भएका कारण माओवादी केन्द्रले उपमेयरमा आकांक्षा राखेको बताइएको छ।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचनबारे अन्यल सृजना गर्ने अभिव्यक्ति नदिन राजनैतिक दलहरूलाई आग्रह गरेको छ। 2079 सालको वैशाख 30 गते हुने निर्वाचनका लागि तीव्र गतिमा तयारी भइरहेको भन्दै आयोगले निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्ति नदिन आग्रह गरेको हो। बिहीबार आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भन्नुभयो, निर्वाचनका विषयमा अन्यलता सृजना गर्ने किसिमका अभिव्यक्ति नदिनु हुन सरोकारवाला सबैलाई आयोग आग्रह गर्दछ। उहाँका अनुसार निर्वाचनका लागि आवश्यक 1,94,00,000 थान मतपत्र मध्ये 39 जिल्लाको 70,33,000 थान छपाई भइसकेको छ। दैनिक सरदर 8 लाख थान मतपत्र छपाई भइरहेको छ। निर्वाचन पर्यवेक्षण गर्न 65 वटा संस्थाले निवेदन दिएका छन्, जसले 20,467 पर्यवेक्षक प्रस्ताव गरेका छन्। निवेदन उप जाँचबुझ गरी यथाशीघ्र आयोगले पर्यवेक्षण अनुमति सम्बन्धी निर्णय गर्ने प्रवक्ता शर्माले बताउनुभयो। निर्वाचन आयोगले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र गण्डकी प्रदेश सभाका सभामुख नेत्रनाथ अधिकारीलाई स्पष्टीकरण सोधेको छ। आयोगको बैठकले घिसिङ र अधिकारीलाई निर्वाचन आचार संहिता मिचेको बारे स्पष्टीकरण सोधिएको निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। उहाँका अनुसार दुवैजनालाई पत्र पठाएर 7 दिनभित्र प्रश्नको चित्तबुद्धो जवाफ दिन भनिएको छ। नेकपा माओवादी केन्द्रले घिसिङको तस्बिर चुनाव प्रचार सामग्रीमा प्रयोग गरेको विषयलाई लिएर घिसिङलाई आयोगले स्पष्टीकरण सोधेको हो। चुनाव प्रचार सामग्रीमा घिसिङको तस्बिर प्रयोग भएको भन्दै चौतर्फी आलोचना भएपछि माओवादीले घिसिङको तस्बिर हटाएको थियो। त्यस्तै गण्डकी प्रदेश सभाका सभामुख अधिकारीलाई 2074 सालको प्रदेश सभा चुनावमा भएको खर्चबारे दिएको भनिएको अभिव्यक्तिलाई लिएर आयोगले प्रश्न पार्न भनेको छ। निर्वाचन आयोगमा आफूले खर्चको गलत विवरण बुझाएको भनी अधिकारीले अभिव्यक्ति दिएका समाचार सार्वजनिक भएको थियो। गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीले 2074 सालको प्रदेश सभा सदस्य निर्वाचनमा निर्वाचन आयोगले तोकेको भन्दा बढी खर्च भएको बताउनुभयो। उहाँले आफूले निर्वाचन आयोगमा खर्चको गलत विवरण बुझाएको बताउनु भएको छ। पर्वतबाट निर्वाचित उहाँले आफूले बुझाएको विवरण सही नभएको बारेमा निर्वाचन आयोगलाई त्यति बेला नै जानकारी गराएको पनि बताउनुभयो। निर्वाचन आयोगमा बुझाउने बेला भन्या थिएँ, मैले यो लेख्दैछु, तपाईहरूलाई ढाँट्दैछु, यो सत्य कुरा हो, मैले जे लेख्या छु त्यो होइन, सत्य कुरा यो हो। निर्वाचन आयोगलाई एउटा रिपोर्ट दिने तर बाहिर अर्को रिपोर्ट दिने सभामुख अधिकारीले भन्नुभएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले पोखरामा आयोजना गरेको कार्यक्रममा सभामुख अधिकारीले आयोगलाई ढाँटेको बताए पनि चुनावमा कति खर्च भएको भन्ने बारे खुलाउनु भएन। नवलपुर जिल्लाबाट निर्वाचित संघीय सांसद शशाङ्क कोइरालाले 2074 को आम निर्वाचनमा अघिल्लो चुनावमा 6 करोड रुपैयाँ खर्च गरेको बताएपछि उहाँलाई निर्वाचन आयोगले पत्र काटेको थियो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका 2 नेताहरूले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका छन्। नेकपाको सचिवालय सदस्य द्वय हिमन्त प्रकाश ओली र धर्मेन्द्र वास्तोलाले खुमलटारमा गएर प्रचण्डसँग भेट गरेका हुन्। चुनावको पक्षमा रहेका विप्लव र खड्गबहादुर विश्वकर्माले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेको भोलिपल्ट उनीहरूले प्रचण्डलाई भेटेका छन्। नयाँ वर्ष 2079 को शुभकामना सहित हाम्रा बन्दीहरू रिहाइका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग छलफल भएको भेटबारे नेता वास्तोलाले फेसबुकमा लेख्नु भएको छ। लामो समयदेखि बिरामी रहनु भएकी प्रचण्ड पत्नी सीता दाहालसँग भेट, सुस्वास्थ्यको कामना। ओली र वास्तोला दुवै स्थानीय चुनावमा जान नहुने पक्षमा रहनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले भित्र धेरै नेता इमान्दार रहेको तर नेतृत्वको बन्दी भएको बताउनुभयो। बिहीबार आफ्नै निवास खुमलटारमा आयोजित माओवादी ध्रुवीकरण तथा एकता कार्यक्रममा उहाँले एमाले भित्रका इमान्दार नेता कार्यकर्ताको नेतृत्व पनि आफूले गर्ने जिकिर गर्नुभएको छ। एमालेका सबै खराब छन् भन्ने पनि सोच्नु हुँदैन। प्रचण्डले भन्नुभयो, एमाले भित्र 3 वर्ष हेर्यौं नि हामीले को कस्ता रहेछन् भन्ने, त्यहाँ पनि 80% भन्दा बढी इमान्दार कम्युनिस्ट छन्, तर त्यहाँ नेतृत्वले यति धेरै भ्रम दिएर राखेको, बन्दी बनाएर राखेको जस्तो लाग्छ मलाई, उहाँको भनाइ छ। उहाँले थप्नुभयो, प्रतिक्रियावादी प्रतिगमनकारी प्रवृत्तिको नेतृत्वका बन्दी भएका छन्, हामीले तिनलाई मुक्त गर्नु छ, हामीले तिनलाई पनि मुक्त गर्नु छ र तिनको पनि नेतृत्व गर्नु छ। त्यो सोचाइ नराखिकन क्रान्ति अगाडि बढ्दैन, उहाँको भनाइ छ। प्रचण्डले एमालेसँग एकीकरण गर्दा 60% भाग आफूहरूले पाएको भई पार्टी नफुट्ने समेत दाबी गर्नु भएको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगीले नेपाली कांग्रेसमा प्रवेश नपाएर नेकपा एमालेमा प्रवेश गरेको दाबी गर्नुभएको छ। कांग्रेसका शीर्ष नेताहरूलाई भेट गर्दा पनि पार्टीमा प्रवेश पाउने बाटो नदेखेपछि एमाले प्रवेश गरेको थापाले सुनाउनुभयो। विजय सरावगी भन्ने व्यक्ति जो एमालेमा प्रवेश गर्नुभयो, उहाँ मलाई पनि भेट्न आउनु भएको थियो। थापाले नयाँ वर्षको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा भन्नुभयो, कांग्रेसका सबै नेताहरूलाई उहाँले काठमाडौँमा आएर भेट्नुभयो। हामीले कांग्रेसमा ल्याउन सक्दैनौँ सकेपछि उहाँ एमालेमा जानुभयो, उहाँको भनाइ छ। 5 वर्षका लागि निर्वाचित भएको व्यक्ति अर्को चुनाव आउने बेला फरक दलमा हाम फाल्ने प्रवृत्ति र संस्कार गलत भएको उहाँले बताउनुभयो। सत्ता गठबन्धनको तालमेलको चर्को विरोध गर्ने एमाले अध्यक्ष केपी शर्मा ओली आफू भने जो भेटे उसैसँग तालमेल गर्न लागेको थापाले टिप्पणी गर्नुभयो। एमाले जसलाई भेट्छ त्योसँग तालमेलको हात बढाएको छ। कमल थापा र परिवार दललाई हिजो जोड्नुभयो। थापाले भन्नुभयो, अरू कुन कुन दलहरू भेटिन्छन् भनेर यताउता चाहरिरहेको देख्न सक्छौं। एमाले जसलाई भेट्छ उसैसँग तालमेल गर्छ, उहाँको भनाइ छ। स्थानीय तहको निर्वाचनमा स्थानीय विषयमा चर्चा, बहस र छलफल हुनुपर्नेमा राजनीतिक संस्कार गलत दिशामा गएको भन्दै उहाँले चिन्ता पनि व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले केन्द्रदेखि गाउँसम्म विभाजित भएर चुनावमा जाने छुट नभएको बताउनुभयो। नयाँ वर्षको अवसरमा शुभकामना सन्देश दिँदै उहाँले नयाँ वर्षलाई स्वागत गर्दा कांग्रेसलाई तिनै तहको निर्वाचनमा विजयी बनाउने र नागरिकको मुहारमा खुशी ल्याउनमा केन्द्रित हुनुपर्ने बताउनुभयो। उहाँले विरोधीहरू बलिया र संगठित रहेको भन्दै कांग्रेस पनि विभाजित हुन नहुने बताउनुभयो। केन्द्रदेखि गाउँसम्म अब विभाजित भएर चुनावमा जाने छुट हामी कसैलाई छैन। हाम्रा विरोधीहरू बलिया छन् र संगठित पनि, तसर्थ हामी एक हौं भन्ने सन्देश हाम्रो निर्वाचन वर्षको पहिलो नारा हुनुपर्छ, उहाँको भनाइ छ। मतभेद र मनभेदका विषय पार्टीभित्रै छलफल, बहस र छिनोफानो गर्दै जानुपर्ने भन्दै उहाँले पार्टीभित्र भएका अन्यायपूर्ण निर्णय, काखा र पाखाको प्रवृत्ति विरुद्ध संघर्ष भने गरिरहने बताउनु भएको छ। मध्य प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले अध्यादेश मार्फत प्रदेश प्रहरी भर्ना गर्ने बताउनुभयो। बिहिबार जनकपुर धाममा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री शाहले 30 वैशाखसम्म संघीय प्रहरी ऐन ल्याएर प्रहरी समायोजन गर्न संघीय सरकारलाई अल्टिमेटम दिनुभयो। संघीय सरकारले 30 वैशाखसम्म प्रहरी समायोजन नगरी आफूहरूले अध्यादेश ल्याएर भर्ना प्रक्रिया अगाडि बढाउने समेत उहाँले बताउनुभयो। मध्य सरकारले तिनै तहको सरकारको सम्बन्ध सुमधुर होस्, संविधानले दिएको अधिकार सुनिश्चित होस् भन्ने अपेक्षा राखेको बताउँदै उहाँले संघीय सरकारले अविलम्ब समायोजनको प्रक्रिया अगाडि बढाउने विश्वास राखेको बताउनुभयो। यसअघि चैतको 29 गते प्रदेश सभाको बैठकमा बोल्दै मन्त्री शाहले भन्नुभएको थियो, धेरै होइन 200-300 जति प्रहरी जवान भर्नाका लागि प्रस्ताव लग्छौं। देश द्वन्द्वमा जान्छ भने जाओस्, प्रहरी भर्नाको सूचना निकाल्छौं, उहाँको भनाइरहेको थियो। नेकपा एमालेसँग चुनावी गठबन्धन गरेको राप्रपा नेपालले मकवानपुरको हेटौँडा उपमहानगरपालिकाको उपमेयर सहित केही वडाको अध्यक्ष दाबी गरेको छ। नेकपा एमाले र राप्रपा नेपाल बीच चुनावी गठबन्धनको सहमति भएको थियो बुधबार। त्यसको भोलिपल्ट बिहिबार मकवानपुरका स्थानीय तहमा तालमेल गर्ने विषयमा दुई पार्टीबीच छलफल भएको बताइएको छ। एमाले पार्टी कार्यालयमा भएको छलफलमा उपमहानगरपालिका सहित केही पालिकामा तालमेलको विषयमा छलफल भएको राप्रपा नेपाल मकवानपुरका अध्यक्ष गुरुप्रसाद सापकोटाले बताउनुभयो। उपमहानगरको मेयर सहित एमालेले हारेका वडाहरूमा आफ्नो दाबी रहने उहाँले बताउनुभयो। यद्यपि अहिले नै पदको विषयमा छलफल सुरु भइ नसकेको सापकोटाको भनाइरहेको छ। उपमेयर सहित उपमहानगरको 6, 1 र 12 सहितका वडा र जिल्लाकै अर्को एउटा गाउँपालिकामा राप्रपा नेपालले दाबी गरेको छ। तालमेलका विषयमा शनिबार र आज र भोलि पनि थप छलफल हुने सापकोटाले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले कांग्रेस, एमाले र माओवादी केन्द्रमा राजनीतिलाई पेशा व्यवसायका रूपमा लिने मानिसहरू रहेको दाबी गर्नुभएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय धुमबाराहीमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष लिङदेनले भन्नुभयो, देशको राजनीतिमा एक प्रकारको ध्रुवीकरण प्रारम्भ भएको छ। हामीले एउटा ध्रुवको नेतृत्व गरिराखेका छौं। कांग्रेस, एमाले, माओवादीहरू एउटा कित्तामा छन्। राजनीतिलाई पेशा व्यवसाय मान्ने, राजनीतिलाई ओड्ने ओछ्याउने भान्साको रूपमा उपयोग गर्न चाहनेहरू त्यतापट्टि छन्। राजनीति पेशा व्यवसाय होइन, राजनीति देश सेवाको एउटा सर्वोत्तम माध्यम हो भन्ने ठान्नेहरू, देशलाई माया गर्नेहरू, भ्रष्टाचार विरोधीहरू हाम्रो कित्तामा बिस्तारै जोडिँदैछन्, उहाँको भनाइ छ। अध्यक्ष लिङदेनले ठूला राजनीतिक पार्टीहरूले नेपाललाई असफल देशको बाटोमा धकेलिरहेको आरोप पनि लगाउनु भएको छ। ठूला पार्टीहरू नेपाललाई असफल देश बनाउने काममा एक अर्काको सहयोगी बनिरहेको अध्यक्ष लिङदेनको भनाइरहेको छ।
काठमाडौँमा बस्ने राजवंशी समुदायले काद सिरुवा पर्व मनाएका छन्। उनीहरूले काठमाडौँको खुला मञ्चमा विशेष कार्यक्रमको आयोजना गरी काद सिरुवा मनाएका हुन्। कार्यक्रममा उनीहरूले एक अर्कालाई हिलो लगाइदिएका थिए। तराईका झापा, मोरङ, सुनसरी जिल्लामा सिरुवा पर्व धुमधामका साथ मनाइन्छ। तराईमा बस्ने आदिवासी राजवंशी थारू, मेचे, उराव, किसान, धिमाल, ताजपुरिया, गनगाई र माझी समुदायले सिरुवा पर्व मनाउने गर्दछन्। नयाँ वर्षसँगै सुरु हुने पर्वका अवसरमा झापाका राजवंशी काद सिरुवा खेल्छन्। माटोको हिलो बनाएर आपसमा सिरुवा पर्वको शुभकामना आदान प्रदान गर्दै हिलो छापाछाप गरेर काद सिरुवा खेल्ने गरिन्छ। माटो बिना जीवन चल्दैन भन्दै राजवंशी जातिले माटोको सम्मान स्वरूप काद सिरुवा खेल्ने गरेको जनाइएको छ। वसन्त ऋतु पर्वतारोहणका लागि उपयुक्त मौसम मानिन्छ। हरेक वर्ष यस याममा सर्वोच्च शिखर सगरमाथा 8848.86 मिटर सहितका हिमाल तथा पीक आरोहणका लागि उल्लेख्य संख्यामा स्वदेशी तथा विदेशी आरोही आउँछन्। कोभिड-19 महामारीपछि बिस्तारै पर्यटन क्षेत्र तङ्ग्रिने क्रममा छ। पर्यटनको महत्त्वपूर्ण पाटोको रूपमा रहेको पर्वतारोहणमा पनि केही उत्साह देखिएको छ। यस याममा विशेष गरी पर्वतारोहण र पदयात्राका लागि उल्लेख्य मात्रामा विदेशी पर्यटक नेपाल आउने गरेका छन्। आन्तरिक पर्यटक पनि उत्तिकै संख्यामा गन्तव्य भ्रमणमा निस्कन्छन्। यतिखेर पर्वतारोहणका मुख्य सिजन पनि भएकाले आरोही उल्लेख्य संख्यामा आइरहेका हुन्। हिमाल आरोहणका लागि निकै उत्साहजनक भएको व्यवसायीहरूको भनाइ छ। यस वर्ष सन् 2022 को वसन्त याममा सगरमाथा आरोहणका लागि उल्लेख्य संख्यामा आरोहीहरू आएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पर्यटन विभागका अनुसार सगरमाथा आरोहणका लागि मात्रै हालसम्म 31 आरोही समूहका 250 आरोहीले आरोहण अनुमति लिएको जनाइएको छ। विभागको पर्वतारोहण शाखाको तथ्याङ्कमा 13 अप्रिलसम्म 84 आरोहण दलका 689 आरोहीलाई अनुमति जारी भएको छ। हिमाल आरोहणबाट अहिलेसम्म 37,38,51,421 रुपैयाँ रोयल्टी उठेको जनाइएको छ। नेपालगञ्जमा कारको ठक्करबाट 3 जनाको मृत्यु भएपछि दोषीमाथि कारबाहीको माग गर्दै पीडितका आफन्त र स्थानीयवासीले प्रदर्शन गरेका छन्। उनीहरूले कार र चालकलाई प्रहरीले नियन्त्रणमा लिए पनि कारबाही र उचित क्षतिपूर्ति माग्दै टायर बालेर बीपी चोकमा प्रदर्शन गरेका हुन्। उनीहरूले प्रदर्शन गर्दै चक्का जाम गरेका छन्। गएको चैत 27 गते प्रदेश 30123/8481 नम्बरको कारले नेपालगञ्जको बीपी चोक नजिक बाटोमा हिँडिरहेका 3 जनालाई ठक्कर दिएको थियो। ठक्करले 65 वर्षीय समिना इद्रिसी, 5 वर्षका कसिम इद्रिसी र 5 वर्षका अली इद्रिसीको मृत्यु भएको थियो। दिलीप थापा मगर, बिना कुमारी अनुरागीको गण्डकी दोहोरी साँझ राष्ट्रिय लोकदोहोरी महोत्सव 2078 को विजेता बनेको छ। काठमाडौँको टोडीखेलमा सम्पन्न महोत्सवमा 67 वटा समूहलाई पछाडि पार्दै गण्डकीले प्रथम स्थान हासिल गरेको हो। यस्तै प्रतियोगितामा टिकराज भण्डारी र लक्ष्मी भण्डारीको जुनकिरी दोहोरी साँझ दोस्रो स्थान हासिल गर्यो भने सरोज सिंखडा र सीता घिमिरेको रेसुङ्गा दोहोरी साँझ तथा सुरेन्द्र फयाली मगर र सङ्गीता थापा मगरेको डालीमा दोहोरी साँझ तेस्रो भएका छन्। दुई समूहको आग्रह बमोजिम सान्तवनाको प्रतिस्पर्धा नगराई तेस्रोमा राखिएको निर्णायक समितिका संयोजक एवं गायक पुरुषोत्तम न्यौपानेले बताउनुभयो। प्रतियोगितामा पहिलो हुनेले 5 लाख, दोस्रो हुनेले 4 लाख र तेस्रो हुनेले 3 लाख रुपैयाँ नगद प्राप्त गरे। प्रतियोगितामा उत्कृष्ट गायक, उत्कृष्ट गायिका र अनुशासित गायक र गायिकालाई समेत पुरस्कारको व्यवस्था गरिएको थियो। मुलुकका सबै जाति र भूगोलको लोक संस्कृतिको जगेर्नाका साथै लोक सङ्गीत र संस्कृति पहिचानमा लाग्नेहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले गरिएको महोत्सव 3 दिनसम्म चलेको थियो। महोत्सवको आयोजक DAR मुभिज एन्ड फिल्म्स इन्डस्ट्रिज हो। महोत्सव लोकगीत सङ्गीत क्षेत्रका चर्चित कलाकारहरूले समेत साङ्गीतिक प्रस्तुति दिएका थिए। विश्वकै धनी व्यक्ति एलन मस्कले सामाजिक सञ्जाल ट्विटरको सबै स्वामित्व किन्ने प्रस्ताव गरेका छन्। उनले 41 अर्ब 40 करोड अमेरिकी डलरमा ट्विटरलाई निजी कम्पनी बनाउने प्रस्ताव गरेका हुन्। उनले कम्पनीका अध्यक्ष ब्रेट टेलरलाई पत्र लेखेर सामाजिक सञ्जाल सञ्चालन गर्ने कम्पनी निजी बनाउनु पर्ने भन्दै बाँकी सेयर किन्ने प्रस्ताव गरेका हुन्। यसअघि नै ट्विटरको 3 अर्ब अमेरिकी डलर बराबरको सेयर किनेका उनलाई कम्पनीले बोर्डमा बस्न प्रस्ताव गरेको थियो। ट्विटरमा उनको स्वामित्व
दायित्व झण्डै 10% छ। बाँकी 90% शेयरका लागि उनले 41 अर्ब 40 करोड डलर प्रस्ताव गरेका हुन्। उनले प्रति किता $54.2 दिने प्रस्ताव गरेका छन्, जुन स्टक मार्केटमा उनले 2 हप्ता अघि किनेको मूल्य भन्दा 38% धेरै हो। उनले आफूले राखेको प्रस्ताव राम्रो रहेको भन्दै यो प्रस्ताव स्वीकार नभई आफ्नो शेयर बेच्ने चेतावनी दिएका छन्। उनले भनेका छन्, यो प्रस्ताव स्वीकार्य भएन भने एक शेयर धनीका रूपमा मैले आफ्नो स्थितिमा पुनर्विचार गर्नुपर्ने हुन्छ। एलन पछि बेनगार्ड ग्रुपको ट्विटरमा 8.8% शेयर छ भने संस्थापक ज्याक डोर्सीको अंश 2.3% मात्र छ। विद्युतीय गाडी उत्पादक कम्पनी टेस्लाका साथै एरोस्पेस र स्पेस एक्सका मालिक रहेका मस्कले ट्विटरको शेयर किन्नु अघि आफूले सामाजिक सञ्जाल बनाउने बारेमा सोचिरहेको बताएका थिए। डिजिटल गढी प्रिमियर लिगको उपाधि छपकी सुपर किङ्सले जितेको छ। सुनसरीको गढी गाउँपालिकामा भएको प्रतियोगिताको फाइनलमा उसले मधेली च्यालेन्जर्सलाई 65 रनले हराएको हो। टस हारेर पहिलो ब्याटिङ गरेको छपकी सुपर किङ्सले 20 ओभरमा 8 विकेट गुमाउँदै 176 रन बनाएको थियो। छपकीका लागि श्रवण यादवले 30 बलमा 7 चौका र 6 छक्काको मद्दतमा 59 रन बनाएका थिए। त्यस्तै कप्तान सिद्धान्त लोहनीले 12 बलमा 30 रन बनाएका थिए। 176 रनको विशाल लक्ष्य पछ्याउन मैदान उत्रिएको माधेलीले 19.2 ओभरमा 107 रन मात्र बनाउन सकेको थियो। माधेलीका लागि विवेक मेहताले सर्वाधिक 28 रन बनाएका थिए। प्रतियोगिताको बेस्ट बलर माधेली च्यालेन्जर्सका सुमित यादव, बेस्ट ब्याट्सम्यान छपकीका रितेश रोय र प्लेयर अफ द सिरिज छपकीका श्रवण यादव भएको जनाइएको छ। विजेता टोली छपकी सुपर किङ्सले ट्रफी सहित 1 लाख रुपैयाँ नगद पुरस्कार पायो भने उपविजेता बनेको माधेलीले 50,000 मा चित्त बुझाएको छ। प्रदेश 1कै पहिलो फ्रेन्चाइज क्रिकेट प्रतियोगिता डिजिटल गढी निर्माण अभियानको आयोजना र सुनसरी जिल्ला क्रिकेट संघको व्यवस्थापनमा भएको हो। समाचार पार्टी न्यूज बुलेटिनको क्रममा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा हामीले नयाँ वर्षसँगै स्वस्थ रहन के कुराहरू गर्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हामी 2079 सालको नयाँ वर्षमा प्रवेश गरेका छौँ। धेरैले नयाँ वर्षका लागि नयाँ योजना बनाउने, अघिल्लो वर्षका कामहरूलाई योजनाहरूलाई समीक्षा गर्ने र अब कसरी अगाडि बढ्ने भन्नेमा केन्द्रित भएको पाउन सक्छौँ। नयाँ वर्षलाई कसरी स्वागत गर्ने भनेर हिजोको समाचार बुलेटिनमा हामीले प्रस्तुत गरेका थियौं। हो, अब 2079 मा स्वस्थ रहनका लागि हामीले के संकल्प पूरा गर्न सक्छौं त आज हामी त्यसको विषयमा जानकारी दिनेछौं। खास गरी यो भन्दा अगाडि 2 वर्ष कोरोना भाइरसले गर्दाखेरि हाम्रा योजनाहरू खास तरिकाले अगाडि बढ्न सकेनन्। तर पछिल्लो केही दिन यता नेपालमा संक्रमण घट्दै गएको छ। मानिसहरू पुरानै दिनचर्यामा फर्किरहेका छन्। तर कोभिड बाहेकका स्वास्थ्यका अन्य समस्याहरू त उस्तै छन्। त्यसकारण नयाँ वर्षको सुरुवातसँगै स्वस्थ रहन विभिन्न विज्ञहरूले सुझाव दिएका छन्। त्यसको आधारमा हामीले केही यस्ता संकल्पहरू प्रस्तुत गरेका छौं जो वास्तवमै हामीले व्यवहारमा लागू गर्न सक्छौं अनि पूरा पनि गर्न सक्छौं। जस्तो पहिलो नम्बर हो सो हेरचाह गर्ने। सो अर्थात् आफ्नो हेरविचार। व्यस्त जीवनशैली र भागदौडका बीच हामी आफ्नै स्वास्थ्यप्रति हेलचक्राइ गरिरहेका हुन्छौं। हामी सधैँ अरूको कुरा गरिरहँदा आफ्नो स्वास्थ्यको हेरविचारलाई त्यति ख्याल गर्दैनौं। तर सो हेरविचारको संकल्प सधैँ हाम्रो पहिलो प्राथमिकतामा हुनुपर्दछ। अर्को हो बिहान छिटो उठ्ने। बिहान छिटो उठ्नु स्वास्थ्यका निम्ति फाइदाजनक छ, तर धेरै जसोलाई बिहान उठ्न गाह्रो हुन्छ। विज्ञहरूका अनुसार सूर्योदय भन्दा अगाडि उठ्नु लाभदायक मानिन्छ। त्यसैले बिहान छिटो उठ्ने संकल्प गर्नु आवश्यक छ। तपाईहरुले पनि यी कुराहरूको संकल्प गर्दै गर्नु होला है त। स्वस्थकर खानपान गर्ने। स्वस्थ शरीरका लागि स्वस्थकर खानपान पनि अति नै जरुरी छ। तयारी र प्रशोधित खानपानले विभिन्न रोगहरू निम्त्याउँछ। त्यसैले सधैँ स्वस्थकर खानपान गर्ने संकल्प हाम्रा लागि आवश्यक छ। दैनिक व्यायाम गर्ने। दैनिक कम्तीमा 30 मिनेटसम्म व्यायाम गर्न चिकित्सकहरू सुझाउँछन्। दैनिक गरिने व्यायामले शरीरलाई स्वस्थ राख्नुका साथै अनावश्यक तौल बढ्न दिँदैन। आफूलाई पाएक पर्ने कुनै पनि किसिमको क्रियाकलाप गरी शरीरलाई सक्रिय राख्नु पर्दछ। अर्को हो समयमै सुत्ने। बिहान छिटो उठ्न जति जरुरी छ, राति समयमै सुत्न पनि त्यत्तिकै महत्त्वपूर्ण छ। कम्तीमा पनि 7-8 घण्टाको निन्द्रा पूरा गर्नु पर्दछ। ढिला सुत्ने बानीले शरीरमा विभिन्न रोगहरू निम्त्याउन सक्छ। त्यसैले राति समयमै सुते मात्र बिहान पनि छिटो उठ्न सकिन्छ।
अर्को हो मोबाइल लगायत डिजिटल उपकरणहरू कम चलाउने। मोबाइल लगायत विभिन्न डिजिटल उपकरणहरू अहिले हाम्रा लागि अत्यावश्यक बनिसकेको छ। यसको आफ्नो महत्त्व र फाइदाहरू छन्। यद्यपि यी उपकरणहरूलाई आवश्यक मात्रामा मात्र चलाउन पनि उत्तिकै जरुरी छ। अर्को हो शारीरिक सँगै मानसिक स्वास्थ्यको ख्याल गर्ने। मानसिक स्वास्थ्य हाम्रा लागि महत्त्वपूर्ण विषय हो। शरीर मात्र स्वस्थ भएर हुँदैन, मानसिक रूपमा पनि हामी स्वस्थ रहनुपर्छ। धेरै तनाव लिने, अनावश्यक कुराहरू सोच्ने लगायतका कुराले मानिसहरूलाई मानसिक स्वास्थ्य समस्या सृजना गर्छ। त्यसैले शारीरिक सँगै मानसिक स्वास्थ्यको ख्याल गर्ने संकल्प गर्नुपर्छ। जे गर्छु निरन्तरता दिन्छु भन्ने अठोट गर्ने। हामी दैनिक विभिन्न योजना बनाउँछौँ। कतिपय योजना पूरा हुन्छन् त कति अधुरै रहन्छन्। सुरु गरेका कामलाई पनि हामी निरन्तरता दिन सकिरहेका हुँदैनौँ। त्यसैले यस वर्ष जे गर्छु निरन्तरता दिन्छु भन्ने अठोटका साथ तपाईँले संकल्प गर्न जरुरी छ। अर्को हो धूमपान र मद्यपान त्याग्ने। यसको विषयमा म चाहिँ धेरै भन्दिनँ। खास गरी धूम्रपान र मद्यपान धेरैलाई इरिटेट लाएर अब म छोड्छु भन्ने पनि गर्छन्, तर चाहिँ छोड्न सकिरहेका हुँदैनन्। त्यसकारण नयाँ वर्षसँगै तपाईँले धूम्रपान र मद्यपान त्याग्ने संकल्प गर्न सक्नुहुनेछ। अर्को हो घुमफिर गर्ने। घुमफिर रमाइलो गर्न जो कोहीलाई मन लाग्छ। घुमफिरले मानिसलाई ताजा बनाउँछ, खुसी बनाउँछ। तर भागदौडको जीवनमा घुमफिरका लागि चाहेर पनि समय निकाल्न सक्दैनन्। त्यसैले समय समयमा घुमफिर गर्ने संकल्प गर्न आवश्यक छ। अर्को हो प्रशस्त मात्रामा फलफुल र सागसब्जी खाने। त्यस्तै अनिवार्य रूपमा मास्क लगाउने, साबुन पानीले हात धुने, असुरक्षित यौन सम्पर्क नगर्ने, तनाव व्यवस्थापनका लागि योग र मेडिटेसन गर्ने, नियमित रूपमा आवश्यक स्वास्थ्य परीक्षणहरू गर्ने। जस्तो कुनै पनि रोग लागेपछि मात्र अस्पताल धाउने अधिकांशको बानी छ, तर नियमित रूपमा आवश्यक स्वास्थ्य परीक्षण गरी भविष्यमा लाग्ने रोगबाट बच्न सकिन्छ। त्यसैले समय समयमा स्वास्थ्य परीक्षण गर्ने संकल्प गर्नुहोला। अर्को हो तौल नियन्त्रण गर्ने, छालाको स्याहार गर्ने, रक्तदान गर्ने, बोसोयुक्त चिल्लो खानेकुरा तथा प्रशोधित खानेकुराहरू नखाने, प्रशस्त मात्रामा पानी पिउने, गुलियो खानेकुरा कम खाने, दिनको 2 पटक दाँत ब्रस गर्ने र नियमित रूपमा 6 महिनामा दाँतको परीक्षण पनि तपाईँले गराउनु पर्दछ। दर्शक महानुभाव, आज हामीले प्रस्तुत गरेको यो हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। साँच्चै समाचार पार्टीको आजको यो हेल्थ टिप्स सबैलाई पुर्याउनु पर्छ जस्तो तपाईँलाई मनमा कता कता लागेको छ भने कन्जुसै नगरिकन यो भिडियोलाई सक्दो सेयर गरेर सबै नेपालीहरू माझ पुर्याउनु होला। किनकि स्वास्थ्य सबैभन्दा ठुलो धन हो। हामीले एउटा सेयर गरेर उहाँहरूले अथवा तपाईँले सेयर गरेको व्यक्तिले आफ्नो स्वास्थ्यप्रति सजग रह्यो र फाइदा भयो भने सोच्नुहोस् तपाईँलाई पनि फाइदा हो। किनकि यो चाहिँ ठुलो पुण्यको काम जस्तो पनि हुन्छ। त्यसकारण सक्दो सेयर गरिदिनु होला। आफ्ना कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचार पार्टी न्यूज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले तपाईँलाई सोधेका थियौं नेपालमा हाल कति स्थानीय तह रहेका छन्। नेपालमा हाल कति स्थानीय तह रहेका छन् भन्दा 753। नेपालमा हाल 753 स्थानीय तह रहेका छन्। समाचार पार्टी माइन्ड क्विजमा आजको प्रश्न छ अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था छ। अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था रहेको छ। कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईं समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार। फेरि पनि अन्तिममा नयाँ वर्ष 2079 को यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना।